हुनुहुन्छ। दाइ नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ तपाईलाई। धन्यवाद। पुण्य दाइ, हिजो भर्खर हामीले चाहिँ अब यो समानुपातिको विषयमा तपाईले एउटा चाहिँ विश्लेषण गर्दै गर्दाखेरि यतिखेर अलिकति चाहिँ सामाजिक सञ्जालमा तात्तिने गरी भनौँ न, यो चाहिँ समला राईको जुन हिसाबले उहाँले चेतवानी दिनुभयो, त्यस पछाडि हर्का साम्पाङले रातारात पोस्ट गर्नुभयो, फेरि बरु भात खानुहोस् मेरो टाउको नखानुहोस् भन्ने टाइपको चाहिँ अब उहाँलाई पनि एकदमै तनाव भएको जस्तो आयो। र त्यसपछि कडा रूपमा चाहिँ उहाँले के भन्नुभयो भने तपाईँको चाहिँ अब यो किसिमको रोइलो गर्ने हो भने हामी साधारण सदस्य पनि नरहने गरी चाहिँ खारेज गर्न सक्छौँ भन्ने हिसाबले स्ट्याटस उहाँले लेख्नुभयो। यो भनाइलाई कसरी लिनुभएको छ तपाईँले? त्यही त, अब समानुपातिक निर्वाचन प्रणाली भने के हो, यसमा छनौट कसरी हुन्छ, कुन कुन विधि र मापदण्ड लाग्छ, यसमा दल कति आफ्नो क्लस्टर वाइज छनौट गर्दाखेरि दलको हातमा कति हुन्छ भन्ने कुरो नबुझेर बवन्डर गर्ने, रोइलो गर्ने, उफ्रीताफ्री गर्नेहरूलाई उहाँले कडा चेतावनी दिनुभएको बुझियो। अब यो दुईवटा स्ट्याटस लेख्नुको अर्थ के हो भने यसै पनि उहाँको स्ट्याटस पातलो भइरहेछ, उहाँलाई अहिले आराम र निन्द्राको जरुरी होला, सुतिरहनु भयो होला बेला बेला। अब पहिला त 2 घन्टाभन्दा बढी सुत्नुहुन्न थियो, हामीले सुत्नको लागि सुझाव दिएकै हो, ठिकै गर्नु भएको छ। अब यो बिचमा पनि उहाँले दुईटा स्ट्याटस लेखेर चेतावनी दिनुपर्ने कारण के पर्यो होला भने अब समला राई बहिनी लगायतका भाइ बहिनीहरूले चाहिँ लु है मलाई भएन भने चाहिँ उपद्रो गर्छौँ, पार्टीमै दायाँ बायाँ गर्छौँ आदि इत्यादि भन्ने सम्मको घोर्की लगाएको। मानौ अब एउटा केटाकेटीले आफ्नो अभिभावक छ घोर्की लगाए जस्तो, जिउ छाडे जस्तो दाम्रो चुडालेको अवस्था छ। त्यसकारण तिमीहरू मेरो टाउको नखाऊ, गिदी ह्याप्स नगर, गिदी नखाऊ, बरु भात खाएर मजास सुत भनेको हो उहाँले। अनि अर्को कुरो चाहिँ जसले बढी उफ्रीताफ्री गर्छ, बवन्डर गर्छ, रोइलो गर्छ, हाहाकार गर्छ, त्यसलाई पार्टी सदस्यबाट पनि निकालिदिन्छु भनेर चेतावनी दिनुभएको छ। भनेपछि त्यही बुझेर होला अलिक रोइलो चाहिँ मत्थर रहेछ, थामिएको छ। अब तर त्यो दौडधुप चाहिँ थामिने नामै लिँदैन, जबकि निर्वाचन आयोगले बकैदा 3 दिनको समय सीमा दिएको छ। 3 दिन भने हिजो अब 4 सिट जिम्मा लगाएको छ समानुपातिकबाट। अब कुल खसेको मत भनेको 1 करोड 13 लाख, सदर मत 1 करोड 8 लाख। हर्का साम्पाङज्यूको श्रम संस्कृतिले पाएको 3,85,000 समथिङ, सिट संख्या 4, कुल संख्या 7 को 33% महिला डल्लै लानु पर्यो भन्नाले म्याक्सिमम 3 जना महिला चाहियो। अनि 1 जना खस आरेमा महिला लाने कि पुरुष लाने त्यो उहाँले तय गर्नु होला। त्यो बाहेक के चाहिँ सिट छ र? अब हो हामीले उहाँ त फेरि क्लस्टरको हिसाबले तपाईले भन्दा त 16 नम्बरमा पढ्ने रहेछ फेरि। त्यो उहाँले नबुझेर हो, उहाँलाई बुझाइदिने मान्छे भएन होला। अनि त नेपाल प्रेसको त एउटा लेख हेर्दा हजुरले फेरि 1 नम्बरलाई पहिलो प्राथमिकता भन्नुभएको थियो, त्यसमा चाहिँ तपाईको पार्टीको सहमति अनुसार तलामाथि पनि गर्न मिल्छ भन्ने हिसाबले आएको छ। यो अलिक स्पष्ट पारिदिनु पर्छ। त्यस्तो नहुन सक्छ, त्यो नहुन सक्छ, किनभने क्लस्टर र माथि राखेकै व्यक्तिलाई प्राय चुनिन्छ। प्राय अहिलेसम्मको यस्तो भएको छ। अब ठिकै छ, खैर यो विषयमा तपाईँको निर्वाचन कानुनको कुरा भयो, अर्को कुरा होला, तर क्लस्टरलाई 1 नम्बरमै राखेकोलाई प्राय प्राथमिकता दिइन्छ। अब सामाजिक समाज सञ्जालमा चाहिँ संस्कृति पार्टीमा भाँड भैलो भयो, अब तपाईँको चाहिँ अब पार्टी फुटको अवस्था आयो भन्ने खालको हल्ला चलिसकेपछि फेरि बिहान उहाँले स्ट्याटस के लेख्नु भने यो सामान्य विषय हो, हामीले यो आन्तरिक कुराहरू मिलाइसक्यौँ भन्ने खालको स्ट्याटस पनि आयो। अपेक्षा गरे जतिको सिट आइदिएको भए पनि केही मान्छे भाँडिन्थे, केही मान्छेहरू कराउँथे। अब जस्तो रासपामा अलिक कम होला, किनभने त्यहाँ धेरै मान्छे पठाउन सक्ने अवस्था बन्यो, 57 जनासम्म उसले छिराउन सक्छ होइन। अब श्रम संस्कृतिले त 4वटा सिट पाएको छ। म यो भन्दिनँ कि जहाँ कङ्गाल त्यहाँ चण्डाल, यो यहाँ लागु नहोला होइन, तर धेरैले मुख बिठ्याएर बसेका छन्। त्यो उनी के जातिको फल खस्ला र खाउँला भने जस्तो, कतिको लागि यो आकाशको फल आँखा तरी मर अथवा बेरबलको खिचडी जस्तो भएको छ। र यो असम्भव सपना देखिरहेका छन्। अब पार्टीले संख्याको हिसाब गर्ने भनेको क्लस्टर वाइज हो, खसारी झन्डै 31%, अनि त्यसपछि दलित महिला अनि जनजाति आदिवासी महिलाहरू, पुरुषहरू, मुस्लिम, मधेसी सबैलाई मिलाएर लाने हो। प्रतिशत थोरै छ, अनि त्यसपछि संख्या थोरै छ। अब ककललाई पो मिलाउने हो, त्यो भएर उहाँलाई तनाव दिइरहेको बुझिन्छ, तर तनाव नदिनु भन्छु म। र अर्को कुरो के भने यस पटक साधारण किसिमको चुनाव भएन,
3 बजेसम्म निर्वाचन आयोग भन्छ 30% मतदान भयो 8 घण्टामा, अनि बाँकी 2 घण्टा 5 बजेसम्म फेरि थप 30% भन्छ। हजुर भनेको मतलब 55 लाख 8 घण्टामा, अनि बाँकी 2 घण्टामा 55 लाख भन्छ। यो स्वाभाविक हिसाबले आयो भन्ने कुरा हो। सुन्नु न, अँ। मलाई हामीले पनि बुझेका छौँ धेरै कुरो। त्यति मात्रै होइन, गोपाल किराँतीले पनि यही कुरा उठाउनु भएको छ। हजुर त्यति मात्रै होइन कि 4 बजे 70% मतदान भएको भन्छ निर्वाचन आयोगले, के अरे 70 लाख खस्यो भन्छ, अनि 5 बजे चाहिँ थप 40 लाख कहाँबाट खस्यो? हजुर हो। जन्ने 40-43 लाख शङ्काको घेरामा लङ्का जलेको छ। खैर यो छोडिदिउँ, अब आउनुपर्ने त नेकपा एमालेको पनि प्रशस्त सिट हो, हजुर। प्रत्यक्ष समानुपातिकतिर काङ्ग्रेसको पनि प्रशस्त हो। अब श्रम संस्कृतिको पनि 10 कम्तीमा 10 सिट प्रत्यक्षमा, समानुपातिकमा पनि 10 सिट आउने गरी 10 लाख मत आउनुपर्ने हो। हजुर। तर किन आएन भन्ने कुरा आफैमा रहस्यपूर्ण छ। खैर अब भोलिसम्म सिनारियो क्लियर हुन्छ, भरे भोलिसम्म एकदम। यसलाई आकाशै खस्ने धरती नै फाट्ने टाइपले रोयो मचाउनु हुँदैन। फेरि राजनीतिमा पदै नभइकन समाप्त हुने सोच राख्ने भनेको कमजोर मुटु भएका, कमजोर आत्मविश्वास भएका मानिस हुन्। यो सांसद के एउटा आकर्षक जागिर हो, त्यो खानको लागि मान्छे मरिहत्ते गरेका छन्। आखिर मान्छेको लागि सफलता, पद यी सब क्षणिक हुन्। असफलता र तपाईँको पदहीनता पनि क्षणिक हो। आज पद छैन, भोलि आउँछ। आज असफल छ, भोलि सफल हुन्छ। दुःखपछि सुख, सुखपछि दुःख हुन्छ। त्यसकारण उहाँको पार्टीमा अब खेलिरहेछन्। त्यहाँ अब मैले ज्ञानुजीको पनि हेरिरहेको थिएँ, ज्ञानु चामलिङ, आशाजीको कुरा होला त्यहाँनिर। अब त्यहाँ ज्ञानु चामलिङको चाहिँ अब प्रसाद राईहरूले यो गरे उ गरे भन्ने कुरा गर्नुभएको छ। पहिला त अब उहाँ पनि दाहिने हात हुनुहुन्थ्यो। यस्ता सानातिना कुरामा इमोसनल हुनु हुँदैन। यसै पनि कम्तीमा तपाईँको भनौँ न समानुपातिक भनेपछि पिछडिएको वर्ग त्यहाँको चाहिँ मुद्दा उठाउन सक्ने मान्छे चाहिँ पठाउनु पर्यो। अब सांसद संख्या 400-500 हुन्छ भन्ठान्ने होइन, न्यूनतम संसदीय चेतना नभएको, राजनीतिक चेतना नभएको, आफू सांसद भएको थाहा नपाएर म संसद हुँ भन्ने बेइज्जती मान्छे पठाउनु भएन। सजग मान्छे पठाउनु पर्यो। सायद उहाँले क्लस्टर त्यसै गरी मिलाउनु भएको होला भन्ने म आशा। तपाईँले अब त्यस्तो खालको व्यक्तिलाई पठाउनु हुन्न भन्दा एक थरी मान्छेले पठाउनु पर्छ भन्ने कमेन्टहरू पनि आएको छ होइन। खैर अब यो विषयलाई अब पार्टीले नै मिलाउँछ होइन। त्यो कमेन्टले भन्दा पनि कमेन्ट गर्न पनि पाइयो, आफ्नो मतहरू राख्न पाइयो, तर अब जस्तो सचेत मान्छे त चाहियो नि त। भोलि श्रम संस्कृति पार्टीकै बेइज्जत गरिदियो कसैले भने त्यो राम्रो हुँदैन नि। उहाँ त देशभक्त हो, इमान्दार हो। तुइन विस्थापित गरेर त्यहाँ झोलुङ्गे पुल हाल्नुपर्छ भनेर इमान्दार प्रयत्न गर्नुभएको छ। त्यसकारण त्यो कुरामा पहल लिने मान्छे, उहाँलाई साथ दिने मान्छे चाहिएर र देश अन्त विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर उहाँले जे जति योगदान गर्नुभएको छ, अब झन् योगदान गर्ने कुरा उहाँले सोचिरहनु भएको छ। पक्कै पनि पुण्य दाइ, जस्तो अब पछिल्लो समय घटनाक्रममा एकदमै उहाँ बोल्न थाल्नु भएको छ। अब इनिसा किशोरी 16 वर्षीय किशोरीको चाहिँ एउटा सामूहिक रूपमा बलात्कारपछि हत्या भयो भन्ने खालको कुराहरू आउँदै गर्दा हर्का साम्पाङजीले तत्काल पक्राउ गर्नु, कारबाही भन्दा कडा कारबाही गर्न सकेन भने यो सरकारको कुनै पनि औचित्य रहँदैन, दण्डहीनता मौलाउँछ भन्ने हिसाबले उहाँले स्ट्याटस लेख्नु भएको छ। त्यसको कटाक्ष गर्दै फेरि तपाईँको पक्राउ परिसकेको मान्छेलाई स्ट्याटस अब बुझेर लेख्नु भनेर यता हाम्रो फेरि पत्रकार जगतका चाहिँ पत्रकार मानिने भोजराज थापाले कटाक्ष गर्नु भएको छ। उहाँले तपाईँको चाहिँ अब यो बुझेर मात्रै उहाँ पक्राउ परिसक्नु भएको छ, जुन पाए त्यही चाहिँ स्ट्याटस लेख्नु हुँदैन, बुझेर मात्रै गर्नु भन्ने हिसाबले उहाँले कुराकानी गर्नु भएको छ। यस्तो हो के अब क्रियाको प्रतिक्रिया दिन पाइन्छ होइन। लामो जिब्रो निकालेर, लामो घाँटी तन्काएर, ब्रेक डान्स गरेर कसरी दिने त्यो उहाँहरूको कुरा हो। सायद हर्क साम्पाङज्यूले भन्न खोजेको के होला भने थप कोही अपराधी छ भने त्यसलाई पनि पक्राउ गर्नु पर्यो। पक्राउ खाइसकेकाहरूले त खाए भन्ने होला। अब अपराधीलाई पक्राउ गर्नुपर्छ भन्ने कुरो त ठिक हो नि। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। त्यसलाई आकाश पाताल, धुई पाताल, यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवनमा खोजेर भने पनि कारबाही गर्नुपर्छ। तपाईँलाई मैले सम्झना दिएँ, मैले यस्ता विषयहरूमा, सामाजिक विषयमा अहिले होइन 2016देखि नै बोल्दै आएको। भीम लिम्बुजी साक्षी हुनुहुन्छ। रिना हत्याकाण्डको विषयमा हामीले बुलन्द आवाज गरेको हुनाले त्यतिखेर उनको श्रीमान भनौँ त नेपाललाई कारबाही हो, गोविन्द नेपाललाई, तपाईँलाई थाहा छ भन्नाले। अब यस्ता थुप्रै सामाजिक विषयवस्तुमा बोलियो। कति न्यायाधीश पल्टिया पनि भन्छन्, तर सामाजिक मुद्दामा भुइँ मान्छेहरू, सीमान्तकृत किनाराका मान्छेहरूको पक्षमा हामी छौँ। त्यसमा पनि शिल्पी समुदाय, दलित चेली
16 वर्षको कहिलो उमेरकी 11मा पढ्ने +2 पढ्ने ती बहिनी इनिसाको विषयलाई लिएर हामी धेरै भावुक छौँ। एकदम मेरो त एकदम गल्लाडी अवरुद्ध हुन्छ। अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली। र उनलाई पापीहरूले उनको शरीर गिद्धले सिनु लुछे जस्तो लुछेछन् र हुन त फरक फरक बयानहरू आइरहेछ। प्रेमी एक्लै भन्ने कुरा ग्याङ रेप भन्ने कुरा आएको छ। कहीँ एक्लै शारीरिक सम्पर्क गर्दा त्यो दुर्घटना भयो भनिएको छ। कुनै त प्रहरीले तपाईँको एकजना मात्रै चाहिँ त्यहाँ दोषी भनेर सार्वजनिक पनि यतिखेर गरिसक्नु भएको छ। भनेपछि यतिखेर आन्दोलन पनि चर्किरहेको छ। अब सबै दोषीहरूलाई समाउनु पर्छ भन्ने हिसाबले माइती घरमा तपाईँको चाहिँ एकदमै बृहत आन्दोलन भइरहेको छ होइन। भनेपछि यो घटनाले कसरी लिनुभएको छ पुण्य दाइ? अब हेर्नुहोस्, यो एउटा साह्रै कष्टदायी पीडादायी घटना हो। वास्तवमा यस्तो घटना हुनै नहुने, यो भगवानको लीला पनि अपरम्पार छ। ती फुल जस्तै कलिले इनिसा जसका आँखामा महत्त्वकांक्षा र सपनाहरू चम्किरहेको थियो, पढेर केही गर्न चाहन्थिन्, कुनै मोडलभन्दा कम सुन्दरी रहन्छन् एकदम होइन। अब हुन त हाम्रो नेपालको कानुनले अब यो अपराध गर्नेहरूलाई पनि 18 वर्षभन्दा मुनि छ भने नाबालक नाबालिका भनेर सातखत माफी दिने खालको कानुन रहेछ। यो नाबालक नाबालिकाको उमेर हद पनि घटाउनु पर्छ। अब हामी कहाँ गीत छ 16 वर्षे जवानीमा मै पनि झिल्के हुँदो टाइपको 16 वर्षीय भइसकेका कुरा गरिन्छ। तर गीत चाहिँ के अरे व्यवहारमा 18 वर्षभन्दा मुनिको सबै नाबालक नाबालिका भनिन्छ। 16 वर्षका मापदण्ड राखौँ, एउटा कुरो। दोस्रो कुरो मैले तपाईँलाई के भन्नै पर्छ भने यो घटना कसरी भयो? हुन त पोस्टमार्टम रिपोर्टले भजिना छेदविच्छेद भएको, उनलाई कोतरिएको चिथरिएको भन्ने पाठेघरसम्म धब्बा भएको कुराहरू पनि आइरहेछ। अब त्यो ओभरीसम्म त्यस्तो भएको भन्ने कुरा आएको छ। अनि सामान्य तपाईँको यौन सम्पर्कमा त्यो लेभलको त अब हुँदैन नि त। त्यही त, त्यो ग्याङ रेप भएको हो कि भन्ने पनि देखाउँछ। र उनीहरूको आफन्तले पनि त्यही भनेका छन्। परिवार नियोजनका अस्थायी साधनहरू सर्वस्पष्ट भएको कुरा देखिन्छ। पहिलो कुरो त सब बुझेको छैन, आज 7 दिनभन्दा बढी भइसक्यो। त्यो उमेरमै अब त्यस्तो दुर्दान्त घटना घट्नु भनेको यो साह्रै पाप हो। नर्क खस्न लायक हुन् ती अपराधीहरू जसले यस्तो कुकर्म गरे। गो टु हेल भन्न चाहन्छु, चाहे एक्लै होस् चाहे सामूहिक होस्। अपराध भनेको अपराध हो। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन र उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। यो वा त्यो प्रकारले उसलाई उन्मुक्ति दिनु हुँदैन। अब जहाँसम्म घटनास्थलका प्रत्यक्षदर्शीहरू जसले बलात्कारै भएको त देखेनन् तर घटनाको महसुस गरेका छन्, उनीहरू पनि रुँदै रुँदै यो घटना बताइरहेका छन्। यो कहानी भन्नकै लागि मानौँ उनीहरू बाँचेका छन्। र यसपछि फेरि के भयो भने हामीले अलविदा अलविदा हार्दिक श्रद्धाञ्जली आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन नट्यो, सही भयो। कालको दुश्चक्रमा परेकी ती फुल जस्तै कलिली नानीको आत्माले शान्ति पाओस्, उनको वैकुण्ठमा बास होस्, अपराधीहरू नर्क खसुन् भनिरहँदा उनको परिवार, उनको बुवा इन्द्र प्रसाद विक जो लामो समयदेखि वैदेशिक रोजगारीमा थिए, 2 वर्षदेखि साई नेपाली सेनामा थिए, आमा तिला विक उनी पनि रुँदा रुँदै थाकेकी छिन्। र यी नानी इनिसा नानी वास्तवमा साइन्स पढ्थिन्, डक्टर हुन चाहन्थिन्। ल हेर्नु त, डक्टर इन्जिनियर केही हुन्थिन् होला। यिनीमाथि जुन कुकर्म भएको छ, अपराधीहरूले जुन कुकर्म गरेका छन्, अपराधीले वा अपराधीहरूले, अब उसको कन्फेसन्स बयान पनि आएको छ। उसले बयानमा एक्लै मैले यस्तो गरेँ, रक्तस्राव बढी हो, त्यसकारण उनी गइन्, प्रेमिका हो, गर्लफ्रेन्ड हो भनेर पनि उसले भनेको रहेछ होइन ती इनिसा। अब त्यो उमेर भनेकै प्रेम गर्ने, अझ 2 वर्षदेखि सम्बन्ध थियो भन्ने आश्चर्यजनक कुरा उसले गरेको छ होइन। 2 वर्ष भन्नाले उनी अहिले 16 वर्षको, 14 वर्षदेखि नै थियो भन्ने उसको कुराबाट बुझिन्छ। यो झन् जघन्य अपराध हो भन्ने बित्तिकै अपराधीलाई त छोड्नै भएन, 7 खत माफ गर्ने वा सुनपानी छर्किने काम नहोस्। मैले फेरि पनि भन्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो, आकाश पाताल 2 पाताल जहाँबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। नम्बर 1। नम्बर 2, यो घटनाको आँखी जालबाट हेर्दा के देखिन्छ भने कलेज वा स्कुलदेखि नै बच्चा केटाकेटीलाई सरहरूले कडा डिसिप्लिनमा राख्नु पर्यो, निगरानीमा राख्नु पर्यो। लपसपको चक्करमा को छन्, फेरि त्यो त तपाईँको आधी तुफानको सुनामीको एज हो। मान्छे इमोसनल हुन्छ, भावुक हुन्छ। अहिले अब झन् यो विभिन्न किसिमका भद्दा भिडियोहरू
मोबाइलमा प्रशस्त पाइन्छ एकदम, नेटमा हो, होइन। त्यसकारण त्यस्ता लतमा फँसेका छन् कि के हुन्छ भनेर अभिभावकले पनि निगरानी गर्नु पर्यो। बिचरा उनको अभिभावक आमाले त धेरै बुझ्दैन थिइन्। अब टिचर्सहरूले केयर गर्नु पर्यो। एकदम हो। अब केटाहरू भर्खरका ती +2 पढ्दै गरेका भाइहरू बिग्रिएका छन् कि कुलतमा लागेका छन् कि ड्रग्समा वा त्यो ढङ्गको विकृतिमा लागेका छन् कि अनुशासन गुमाउँदैछन् कि अनि सानी नानीहरूलाई प्रेमको चक्कर चलेको छ कि भन्ने कुरो याद गर्नुपर्छ। तपाईँलाई एउटा म घटना सुनाउँछु। हजुर। त्यो धेरै अगाडिको घटना। म सम्भवतः फर्स्ट इयर पढ्दै थिएँ ब्याचलरको हजुर। कलेजमा। त्यतिखेर एउटा अनौठो घटना घट्छ। त्यो विषयमा फिल्म पनि बनाएको अरे यहाँ होइन, भारतमा। 7 हो कि 8 क्लासमा पढ्ने एउटा केटो हजुर। त्यो बाल विवाह जस्तो गरिदिएको रहेछ। त्यसले गएर चाहिँ तपाईँको पुरै फिल्मी स्टाइलमा मण्डपबाटै उठाइदिएछ। ए हजुर। त्यो बिचारी त्यो भिलेन शैलीमा देहातकी ती सानी फुल जस्ती चिचिडीको बिहा गर्न खोजेको रहेछ। त्यो काण्डले गर्दा सामूहिक रूपमा नरसंहार, पुरै ग्याङ फाइट, कतिजनाको ज्यान गयो। त्यस्तो घटना पनि घटेको छ। कतिपय अब 9-10 मा पढ्नेहरूले प्रेममा धोका खाई भनेर विष खाएका छन्, पोइजन सेवन गरेका छन्। त्यो उमेरमा फेरि किशोर किशोरीहरूलाई केही भन्नु पनि हुँदैन। यहाँ कमल पोखरी दिल्ली बजारतिर डेरा गरी बस्ने एउटा मध्यम परिवार, मध्यम वर्गीय परिवार, न्यून वेतनिक परिवारको एउटा सानो छोरा हो कि छोरी हो मैले भुलेँ, धेरै वर्ष अगाडिको घटना हो। बुवालाई उसले भन्यो फ्यासनमा आएको कुनै नयाँ जिन्स खरिद गर्नको लागि, प्यान्ट खरिद गर्न, अलि महँगै रहेछ। उसले त्यो भन्यो डिपार्टमेन्टल स्टोरमा जाउँ भन्यो। अनि त्यहाँ उसलाई प्याच्च भनिएछ हामी के अरबपति हो र अस्ति भर्खर तैँले एउटा नयाँ लुगा किने आइन तल फेरि किन्नु पर्यो भनेर अहिले वचन लगाएको ह्याङ्गिङ गरेर झुन्डिएर मारिदिएछ। उसले सुसाइड नोटमा के लेखेछ भने म कति अभागी रहेछु, यस्तो फ्यामिलीमा म हुर्किएँ भन्छ। मैले आफैमा माफी दिन नसक्ने एउटा घटना छ। सायद मैले राम्रो कन्सल्टेसन गरेको भए त्यो भाइको ज्यान बच्थ्यो कि। खेम गैरे भन्ने मेरो ऋषभ गौतम मेरो भतिजोको साथी, उनले एउटा पत्रिका निकाल्थे, त्यहाँ म आर्टिकल लेख्थेँ। उनलाई यस्तै के पारिवारिक अथवा के पीडा थियो, उनी त्यो कुरा मलाई सुनाउन चाहँदा रहेछन् मन हल्का बन्नुन। सायद उनले त्यो मनको बोझलाई बिसाउन पाएको भए उनी आत्महत्यासम्म पुग्दैन थिए कि जहर खाँदैन थिए कि, किनभने उनले त मास्टर्स गरेका थिए, भर्खर बिहा भएको थियो। आखिर उनले घोर्की लगाउन पोइजन खाइदिए अनि उनको देहान्त भयो। मेरो एकजना भतिजी, नामै भन्छु म, सरिता गौतम, विवाह भर्खर भएको थियो आर्मीसँग। अनि यस्तै के भएछ, झुन्डिएर मर्छु, विष खाएर मर्छु के भनेर घोर्की लगाइन्। ल गरम त गर भनेर उसले भनिसकेपछि फ्याट्टै गएर विष खाइदिन्, मेटासिड, कडा मेटासिड। आखिर उनी मर्नै त खाएको होइन, तर विधिको विधान त्यस्तै हो। उही हाम्रो जनक मगरजीले हिजो कतै फोन गरेर ठट्टै ठट्टामा ल है पुलिस लिएर आउँछु भने नभन्दै पुलिस त्यहाँ पहिले पुगिसकेको रहेछ, जनकले ल्याए जस्तो भयो क्या। त्यो मुखमा सरस्वती बसेको बेला बोल्नु हुँदैन। अनि गगन थापाले पनि 72 सालमा 10 वर्षभित्र राजनीतिमा रिटायरमेन्ट लिन्छु भने झन्डै रिटायरै भए। त्यसकारण कहिले बोलेका कुराहरू लाग्छ। अब हर्क साम्पाङज्यूले चाहिँ न्याय होस् भनेको। अब यहाँ फेरि आशिका तामाङ फाँसीको कुरा गर्दै रुनी। अब कानुन बनाउने ठाउँमा जानु भएको छ। अपराधी, जघन्य अपराधी, विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार ती अपराधीहरूलाई फाँसीकै सजाय दिँदा हुन्छ भन्ने कानुन उहाँहरूले बनाउनु पर्यो नि। अनि खगेन्द्र सुनवार घरि शिक्षकलाई उदोमुन्टो पार्ने अहिले पिट्टी कुट्ने कुरा गरिरहेछ। हिजो गाई खान पाउनु पर्छ भनेर उदण्ड अभिव्यक्ति। शिक्षक भनेको गुरु हो, गुरुको जहाँ अपमान हुन्छ त्यो देशमा सभ्यता र संस्कारको विकास हुँदैन। हाम्रो नैतिक शिक्षा लोप भएको छ। उदण्ड मान्छेहरू खास गरी समाजमा जातीयता र साम्प्रदायिकताको जहर विष खोल्न चाहने यस्ता तत्त्वहरूलाई चिन्नुपर्छ। अब जनताले झोकिएर चुनाव जिताए। हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ भने हुर्किएकी छोरीले उदण्ड केटोको प्रेममा परेर कहिलेकाहीँ गलत निर्णय लिन्छ, तर चाँडै छ्याङ्ग हुन्छ, जिन्दगीभरि पछुताउनु पर्ने अवस्था हुन्छ होइन। या त डिभोर्स गर्नुपर्ने हुन्छ, या त तपाईँको त्यही पति परमेश्वर मानेर जिन्दगीभरि पछुताउँदै शोकका आँसु चुहाउँदै बाँच्नुपर्ने हुन्छ।
जनताले पनि अहिले राष्ट्रपतिलाई झुकेर जिताए। अब हिजो तपाईँले देखिहाल्नु सिङ्घानिया, अरुण सिङ्घानिया पत्रकारको हत्याकाण्डमा, मिडिया व्यवसायीको हत्याकाण्डमा संलग्न भएको मान्छेलाई नै राष्ट्रपतिले जिताएको रहेछ। 3 वर्ष बम काण्डमा सजाय भोगेर आएको, ऊ आफैले सुट गरेको भन्ने कुरा पनि आएको छ। राम आशिष के भन्ने। अब यता मातृका यादवको लफडा थाहा छ। मैले तपाईँको टेलिभिजनमा के भनेको थिएँ भने सायद मातृका म्यादी सांसद हुन्, धेरै दिन यिनलाई टिक्न दिँदैनन् होला भने अब कालो सूचीमा नरहेको सूचना आयो। अब 20,000 मात्रै अगाडि रहेछ होइन। अब किशोरी शाह, अब उनलाई नै सायद प्रमाणपत्र दिने होला भन्ने बित्तिकै अब यो विभिन्न किसिमका घटनाक्रमहरू तपाईँले देखिरहनु भएको छ राष्ट्रिय राजनीतिमा। यस्तै यस्तै छ। अब पुण्यदाय जुन हिसाबले तपाईँको चाहिँ अब यो भन्दै गर्दाखेरि यो चाहिँ अमरेश कुमार सिंहले यतिखेर के भनेको छ भने राजसभाले अब 20 वर्षसम्म लिड गर्छ भन्ने खालको अभिव्यक्ति आएको छ। 20 होइन 30 भनेको छ क्यारे। 20 वर्षको कुरा सुने हो होइन। खैर 20-30 वर्ष राजनीतिमा चाहिँ अब लिड गर्छ भन्नुभएको छ होइन। अब अमरेश चाहिँ के भन्छन् भन्ने कुरोको के भरोसा हो। उनले पनि यो पटक अन्तिमचोटिको लागि चुनाव जिते जस्तो लाग्छ मलाई। 20 वर्ष होइन, म यति कुरो भन्छु कि 2 वर्षपछि दुर्दशा देखिन्छ, हालत देखिन्छ होइन। उहाँले भनेको भविष्यवाणी त मिल्यो त फेरि एक हिसाबले तपाईँको सधैँ कहाँ मिल्छ त्यो त। अब उनले भविष्यवाणी भन्दा पनि शक्ति केन्द्रको आडमा शक्ति केन्द्रको सूचनाको आधारमा भने आउलान्। कतै यो 20 वर्ष पनि मलाई त्यही लाग्छ तपाईँको चाहिँ अब शक्ति सूचना केन्द्रको आधारमा केन्द्र पनि त फेल खान्छ। शक्ति केन्द्रले उचाल्न चाहेका मान्छेलाई सधैँ उचालेर सम्भव हुन्छ। एउटा मात्रै शक्ति केन्द्र छ। तपाईँ हेर्नु होला जब भारत र चीन अप्ठ्यारो पर्छ नि, अब यो त प्रो अमेरिकन सरकारको रूपमा जान सक्छ, प्रो वेस्टर्न। अब यो वा त्यो रूपमा एसपीपी भने पनि नभने पनि त्यही प्रकारको मिलिट्री सैन्य रणनीति सहितको यिनीहरूले योजना रणनीतिक सम्झौता गर्न सक्छन्। विदेशी सेना यहाँ आउन सक्छ होइन, अमेरिकन ट्रुप्स अथवा नाटोको ट्रुप्स आउन सक्छ। फेरि तिब्बतको लागि नेपाललाई एउटा द्वन्द्व भूमिको रूपमा प्रयोग गर्न सक्छन्। नेपालले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मान्यता भुलेको छ। भोलि आसन्न त्यो सङ्कट आउँदाखेरि कम्युनिस्टहरू, देशभक्तहरू, दरबारियाहरू सबै एक ठाउँमा आएर फेरि अर्को आदि तुफान आन्दोलनको नअग्ला भन्न सकिँदैन। अब मित्र राष्ट्र पनि हैरान भइसकेका छन्, भारत, चीन। त्यसकारण मलाई जहाँसम्म लाग्छ अब पण्डितहरूले त अनेक आकलन गर्छन्, पञ्चायत कम्तीमा 150 वर्ष टिक्छ पनि भन्थे हो। बौद्धले आकाशमा चन्द्र सूर्य रहेसम्म टिक्छ भन्थे। फेरि लोकतन्त्र आउनु पर्यो। राजाले शासन लिएको बेला राजाले 50 वर्ष कम्तीमा 4 पुस्ता शासन गर्छन् भनेर त्यतिखेर भनेको 58 सालमा टेक ओभर गर्दा एक पुस्तै टिकेन भनेपछि अब फेरि राजा राजा भनिरहेछन् मान्छेहरू होइन। राजाको आवश्यकता देखिरहेछ। अब यो अवस्थामा हेर्दाखेरि अमरेश कुमार सिंहले के भन्छन्, अब उनी के थिए हिजो आज के छन्, भोलि के हुन्छन्, कसलाई के थाहा टुङ्गो छैन हो। तर समयको भावसँग चाहिँ हिँड्ने मान्छे हो होइन। समयको भावमा हिँड्दाखेरि कहिलेकाहीँ नराम्रो सब बाढीले बगाइदिनु पनि सक्छ। किनभने अवसरवाद क्षणिक रूपमा टिक्छ, तर राजनीतिमा स्थिरता, अडानता, दृढता सधैँ टिक्छ। अब दृढताको नाउँमा, स्थिरताको नाउँमा परिवर्तनको वेगलाई, पश्चापलाई सुन्न सकेन भने चाहिँ त्यो असान्दर्भिक हुन्छ। जस्तो नेपालको अति दिग्गज पार्टी, पुरानो पार्टी जसले 7 सालको क्रान्तिमा अहम भूमिका खेल्यो, प्रजा परिषद, टङ्कप्रसाद आचार्यजीसँगै त्यो बिलाएर गयो भन्ने बित्तिकै कोमिङताङ भन्ने पार्टी चाइनाको रुलिङ पार्टी थियो। पश्चिम बङ्गालमा कम्युनिस्टहरूको वर्चस्व थियो। आज तिनीहरू धाराशाही भएको अवस्था छ। कोमिङताङ त उही ताइवानमा मात्रै हो, चीनमा त बिउ पनि छैन भन्ने बित्तिकै च्याङ्काई सेकको पार्टी। अब नाजी पार्टीको अहिले अस्तित्वै छैन। पार्टीहरू इतिहासको क्रमअनुसार अब नेपालमा पनि कहिले बाबुरामले नयाँ शक्ति जन्माए, डाक्टर देवेन्द्रराज पाण्डेले लोकदल जन्माए। इतिहास साक्षी र गवाई छ कि गइराख्नु भएको छ होइन, केही कारणहरू छ त्यसमा पुण्यदायी। ए बाबुराम अब राष्ट्रपति चुन्ने बेला हो नि त, पछि त्यसको लागि परिवेश मिलाउन गएको हो। आशीर्वाद लिन जानुभयो। त्यहाँ नरेन्द्र मोदीलाई पनि भेट्ने सुटुक्क भन्ने कुरा छ क्यारे भइरहेछ हो। अब कतिले बाबुराम पश्चिमा लबीमा पुगिसके भनेर पनि भन्छन्। अब सुशीला कार्की स्ट्रङ क्यान्डिडेट पनि भन्छन्। अब मैले बिहान हल्ला के सुने भने सुशीला कार्की, गोविन्द केसी यी दुई मध्ये अथवा सन्दुक रोहित कोही राष्ट्रपतिमा फेट गरिन्छन् भन्ने सुनियो। अब त्यसमा पनि सभामुखमा खिचातानी गर्ने कुरै भएन, इन्दिरालाई बनाउने होला। अब महावीर पुनलाई एउटा शक्तिशाली मन्त्रालय वा उपसभामुखको भूमिका सुम्पिने होला। 2/3 चिन्ता गर्नै परेन। महावीर पुनजी बाहिरको मान्छे होइन, उहाँहरूकै मान्छे हो।
अनि किशोरी शाहको अब लगभग असामान्य तुफान नआएमा हजुर हो। आउने सम्भावना पनि छैन, किनभने सर्वोच्च अदालत आफैले ब्ल्याकलिस्ट होइन हटाऊ भनेर भनिसकेपछि आज निर्वाचन आयोगको सल्लाह छ। अब ब्ल्याकलिस्टमा नपरेका मान्छेलाई विजेता घोषणा नगरी भयो त विजेता घोषणा गरी उता ज्ञानेन्द्र साई फेरि तपाईँको चाहिँ अब अलिकति उहाँ पनि तम तयार जस्तो कुराकानी एकदम तयार त अब दलको नीतिले दिँदैन। फेरि उनको कन्डिसन छ नि त, संवैधानिक राज संस्था अनि हिन्दू राष्ट्र हिन्दू अधिराज्य भन्नुभएको छ। अधिराज्य भन्ने बित्तिकै किङडम हो, त्यहाँ राजा हुन्छ हो। यो कुरा गरेको हुनाले राष्ट्रपाललाई 2/3 अहिले चाहिए पनि छैन। यो कसले भ्रम फिजायो? राष्ट्रपाललाई किन 2/3 चाहियो? उसले प्रमुख प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको प्रावधान राख्न चाहँदैन, प्रधानमन्त्रीको प्रावधान राख्न चाहँदैन, किनभने राष्ट्रपतिवालालाई पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीवाला दुवैको बिचमा खेलेको छ। राजावादी र गणतन्त्रवादी बिचमा खेलेर उसले यत्रो भोट कमाएको छ। अनि अर्को कुरो ऊ आफै पनि उसका प्रतिनिधिहरू भोलि राष्ट्रपति वा प्रधानमन्त्री हुन्छन् भनेर ढुक्कै हुन ऊ सक्दैन। अहिले पो लोकप्रियता छ। लोकप्रियता भने त हिउँझै पग्लिने कुरा पनि हो। हिजो कोही थियो बाबुराम मर्थे होइन, ओछ्यानको मुद भन्छ नि होइन, त्यस्तै त पिसाबको न्यानो भने जस्तो। अनि त्यसपछि अर्को कुरो के भने यिनीहरूले संघीयता धर्मनिरपेक्षता गणतन्त्र फेर्ने होइनन्। अनि के को लागि चाहिँ 2/3 त प्रत्यक्ष कार्यकारी ल्याएर शासकीय स्वरूप फेर्ने होइनन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको यो फन्डा हो। उनीहरूलाई 2/3 नहुनु नै राम्रो छ बरु। एकदम हो। कुनै त अन्तिममा जस्तो भनौँ न, बालेन शाहले यतिखेर तपाईँको चाहिँ कर्मचारी सङ्गठन लगायत चाहिँ विद्यार्थी सङ्गठनहरूलाई पनि सबैले खारेज गर्ने भन्ने खालको कुरा आएको छ। यो स्टन्ड हो कि यो तपाईँको हुन सक्ने कुरा गर्नुभएको? यो आदर्श कार्यान्वयन हुने व्यवहारमा जाने हो नि त, यसलाई अन्यथा भन्नु हुँदैन। तर यो फगत दलहरूलाई साइजमा ल्याउन गरिएको एउटा प्रयत्न हो। त्यही त, यता बाचापत्र टन्नै छ, काम गर्नुपर्ने धेरै छ। देशमा अराजनीतिक भर्ती केन्द्र बन्ने हो भने बेग्लै कुरा हो। जस्तो तपाईँलाई म भन्छु, अब बरु एउटा नियम ल्याए हुन्थ्यो नि, गैर राजनीतिक फिल्डका मान्छे राजनीतिमा आउनु नपाऊ। अब यो नियमले त उहाँहरूलाई नि छेक्छ। सोब्युलाई राम्रोसँग तपाईँले परिचालन गर्नु भने प्राय सरकारी कलेजहरूमा त्यहाँ हुने अब सरकारी दादागिरीलाई त्यसले रोक्छ, विद्यार्थीको गुनासो त्यसले सुन्छ। अब पछिल्लो समय विकृति आयो, त्यसलाई प्युरिफिकेसन पो गर्ने हो। राजनीतिज्ञहरू जन्माउने त्यो एउटा नर्सरी ब्याड पनि हो। तपाईँले अराजनीतिक भर्ती केन्द्र कसरी बनाउनुहुन्छ राजनीतिको लागि? त्यसकारण राजनीतिक ग्रुमिङ हुने एउटा नर्सरी अमेरिकामा गएर ट्रेनिङ लिएर आउनु पर्यो फेरि। त्यसले हुँदैन। राजनीतिक नर्सरी भनेकै तपाईँको सोब्युबाट हुन्छ, तर त्यसलाई विकृतिमा लानु भएन। अनि अर्को कुरो, ट्रेड युनियन भएन भने मजदुरहरूको आवाज कसले सुन्दैन? मालिकहरू हाबी हुन्छ। सुन्दा त ठिकै हो, मालिकहरूलाई नै अधिकार सम्पन्न बनाउने प्रपञ्च हो कि भनेर पनि बुझ्न सकिन्छ। त्यसकारण यो विचार्ने कुरा छ। अब उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न अब उहाँको कुरा हो। अब यो काहीँ निर्देशित काम गर्न आउनु भएको छ, कतिको काम गर्छ हेर्दैछ। अब गर्नुहोस् न, काम गर्नुहोस्, सफल हुनुहोस् होइन, चकाचौध गर्नुहोस्, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी पनि पश्चातापमा डुब्न पाऊँ। बरु देश बनाउनुहुन्छ भने बनाउनुहोस्, पर क्यापिटा इन्कम बढाउनुहोस्, अनि महँगी घटाउनुहोस्, गरिबी घटाउनुहोस्, खुसियाली ल्याउनुहोस् होइन, कालो बजारी सिन्डिकेट अन्त्य गर्नुहोस्, 300% गाडीमा लागेको शुल्क घटाउनुहोस्, खाद्यान्नको भाउ घटाउनुहोस्, यो सिन्डिकेट कार्टेलिङ हटाउनुहोस्, देशमा भएको अनियमितता कमिसनखोरी घुसखोरी रोक्नु सक्नुहुन्छ हो। यो गर्नुहोस्, वाव भनौँला। अब तर यसको आडमा फेरि राष्ट्रियता विरुद्ध गडबडी गर्नु भएन, देशलाई पछाडि पार्नु भएन। एसपिपी वा त्यही मोडलको कुनै सम्झौता गरेर विदेशी सेना आउने परिवेश खडा गर्नु भएन। त्यस्तो भए फेरि जनआन्दोलन हुन सक्छ। हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।